आज म यो अर्जुन धारा भन्ने ठाउँमा आइपुगेको छु झापाको र यो ठाउँमा चाहिँ आजको दिन चाहिँ शतबी पल्लव्यू चाहिँ झारेर यहाँनिर एउटा पितृहरूलाई चाहिँ एउटा आत्मशान्तिको लागि यहाँ दर्शन गर्ने दर्शनालुहरू धेरै आउने भएको हुँदा र यो ठाउँमा चाहिँ धेरै जस्तो बढी मात्रामा मधेसी जाति जति पनि यो दायाँ र बायाँपट्टि बसेका छन् यी सबै इन्डियाबाट आएको भिखारी भनौँ भने के भिखारी भन्नु तर यो चाहिँ सब धर्मको नाउँमा एउटा गरी खान सक्ने मान्छेहरू पनि फ्यामिलीवालाहरू पनि पुरै भिख माग्नको लागि चाहिँ लाइन छ यहाँ लगभग होला 200 जना। यहाँ कुनै पनि नेपाली जातिको चाहिँ छैन यहाँनिर सबै इन्डियन जातिहरू छ। हजारौंको भिडमा म पनि छिर्दै एउटा भिडियो बनाउँदैछु। व्यापारी हो कि चामल व्यापारी हो कि के हो चामल व्यापारी हो कि के गर्न आएको यो आमा यहाँ भिख माग्नेहरूको भिड व्यापारी जतिको देखिन्छ यी चामलहरू पुरै। हामी नेपालीहरू यसरी भिख चाहिँ माग्न आउँदैनौँ पनि जान्दैनौँ पनि तर यिनीहरूको जातमा चाहिँ पुरै भिख माग्दो रहेछ। हामी नेपालीहरूले मागेर खाँदैनौँ यसरी बाँडेर दिएर खान्छौँ। यो उदाहरणको लागि यहाँनिर जति पनि छन् सबै इन्डियन जातिकोहरू मात्र छ देखिहाल्नु पनि होइन। आज पितृहरूलाई चाहिँ चढाएर केही पुण्य कमाउने सोच विचारले सबैजना हामी नेपालीहरू आएका छौँ र पितृहरूको लागि भनेर चाहिँ दान दक्षिणाहरू चाहिँ मधेसीहरूले प्राप्त गरेको छ र अघि मैले भिडियो देखाएकोमा प्रायः जस्तो सबै मधेसी जातिहरू धेरै देख्नुहुनेछ। जताततै लगभग 4-500 होला हौ यो जति पनि मान्छे हिँड्ने गोरेटोहरूमा चाहिँ यसरी बिछाएर बसेकोहरू धेरै जस्तो चाहिँ इन्डियनहरू छ। मलाई के गर्व लाग्यो भन्दाखेरि हामी नेपालीहरूले चाहिँ मागी खाँदैनौँ बरु दिएर बाँच्नेछौँ भन्ने एउटा उदाहरणको यो आजको यो तीर्थधाम यो अर्जुन धारामा देखिएको जति पनि दृश्यहरू छ यहाँ यो पारीसम्मै यस्ता माग्नेहरूको भिडहरू लागेको छ। सिद्रा व्यापार जस्तै हेर्दाखेरि चाहिँ यी सबैले दिइरहेका छन्। यी काम गरेर खान सक्नेहरू पनि बडुको थापिरहेको छ। यहाँ हेर्नुहोस् लाज शरम छैन। धर्मको नाममा भिखारी भएकाहरू छन् यहाँनिर।